बागडुग्रा हवाई अड्डालाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने अनि त्यसको नाम क्याप्टन रामसिंह ठकुरीको नाममा राखिनुपर्ने कालेबुङ कृषक कल्याण संगठनको मागमाथि नागरिक उड्डयन मन्त्री सुरेश प्रभुले कैफियत लिएको विष्णु छेत्रीको भनाई। कालेबुङ इस्टमेन रोड स्थित 20 नम्बर झोडा नजिक घरमा काम गर्दै गरेका दुईजना सहकर्मीहरूको बिजुलीको करेन्ट लागेर हृदय विदारक मृत्यु। सरकार अनि चिया मालिक पक्षले श्रमिकहरूको मागलाई व्यवस्था गरेपछि डुवर्समा चिया श्रमिकहरू आर पार लडाईँको मनसाय लिएर सडकमा ओर्लिए। छत्तिसगढको सुकमा जिल्लामा नक्सलीहरूसित भएको पुलिसी भिडन्तमा 15 नक्सलीहरू मारिए। एकजना घाइते नक्सली महिला उद्धार, एकजना जिउँदै नक्सली पुरुष पक्राउ। कालेबुङ इस्टमेन रोडस्थित एउटा निर्माणधीन घरमा काम गरिरहेका दुईजना सहकर्मीहरूको बिजुलीको करेन्ट लागेर मृत्यु भएको छ। घटनामा मर्ने मृतकहरूमा एकजना 23 वर्षीय भरत शर्मा हुन् भने अर्को 28 वर्षीय वीरेन्द्र शर्मा हुन्। उनीहरू दुवैजना बिहारको मुजफ्फर निवासी हुन्। मङ्गलबार दुवैको शवलाई कालेबुङ अस्पतालमा पोस्टमार्टम गरेपछि शव परिवार पक्षलाई सुम्पिएको छ। प्राप्त जानकारी अनुसार बिहार निवासी उक्त सहकर्मीहरू कालिम्पोङ इस्टमेन रोड स्थित 22 नम्बर वार्डको 20 नम्बर झोडा नजिक एउटा निर्माणाधीन घरमा बितेको केही दिनदेखि काठमिस्त्रीको रूपमा काम गर्दै आइरहेका थिए। घटनाअनुसार हिजो सोमबार पनि उनीहरूले बिहानदेखि नै कार्य सुरु गरेका थिए। दिउँसोको भोजन गर्ने बेलामा उनीहरू नआएपछि मानिसहरूले उक्त कार्यस्थलमा गएर हेर्दा दुवैजनाको मृत्यु भइसकेको थियो। उक्त सहकर्मीहरूले वैद्ययुक्त औजारद्वारा काठको काम गरिरहेका बताइन्छन्। त्यही क्रममा करेन्ट लिक भएर उक्त सहकर्मीहरूको मृत्यु भएको बताएको छ। मङ्गलबार कालिम्पोङ अस्पतालमा दुवै शवहरूको पोस्टमार्टम गरेपछि शव परिवार पक्षलाई सुम्पिएको छ। कालेबुङमा हरेक वर्ष भव्य रूपमा पालन गरिने स्वतन्त्रता दिवस समारोहको ऐतिहासिक गरिमालाई कायम राख्दै यस वर्ष पनि भव्य रूपमा 2 दिवसीय कार्यक्रमबीच आयोजना भइरहेछ 72वां स्वतन्त्रता दिवस समारोह। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विशेष सहयोगमा 72वां स्वतन्त्रता दिवस आयोजक समिति कालेबुङको तत्त्वावधानमा आयोजना हुने यस 2 दिवसीय रङ्गारङ्ग कार्यक्रममा सम्पूर्ण कालेबुङवासीलाई हार्दिक स्वागत जनाउँदछौँ। यस वर्षको कार्यक्रममा पहिलो दिन 15 अगस्तमा मार्च पास कम्पिटिसन, बोर्ड परीक्षामा कालिम्पोङ टप्पर हुनेहरूलाई सम्बर्धना, विभिन्न देशभक्ति प्रस्तुतिहरू अनि स्वतन्त्र दिवस फुटबल खेलको फाइनल खेल सम्पन्न हुनेछ। यसरी यस वर्ष दोस्रो दिन 16 अगस्तमा पनि भव्य रूपमा विभिन्न रङ्गारङ्ग कार्यक्रमको आयोजना गरिएको छ, जसमा इन्टर स्कुल ब्यान्ड डिस्प्ले कम्पिटिसन, ड्रिल कम्पिटिसन, विभिन्न देशभक्ति सांस्कृतिक प्रस्तुति अनि 72वां स्वतन्त्र दिवस फुटबल खेलको फाइनल खेला सम्पन्न हुनेछ। आउनुहोस् कालेबुङको स्वतन्त्र दिवस पालन गर्ने ऐतिहासिक गरिमालाई कायम राख्दै तपाईँ हामी सबै यसमा सहभागी बनौँ। कालेबुङ कृषक कल्याण संगठनले बागडोग्रा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा बढोत्तरी गरिनुपर्ने साथै यसको नाम गोर्खे स्वतन्त्रता सेनानी क्याप्टन रामसिंह ठकुरीको नाममा राखिनुपर्ने माग गर्दै केही समयअघि केन्द्रीय नागरिक उड्डयन मन्त्री सुरेश प्रभुलाई एउटा ज्ञापन पत्र टक्राएको थियो। भर्खरै मन्त्री प्रभुले एयरपोर्ट अथोरिटी अफ इन्डियाका चेयरम्यानलाई उक्त मागमाथि सिफारिस गर्दै अघिल्लो कारवाही गर्ने आदेश दिएका छन्। यस विषयमा मङ्गलबार केकेएस सचिव विष्णु छेत्रीले विस्तारित जानकारी दिए। 2018 कालिम्पोङ कृषक कल्याण संगठनबाट विशेष माननीय श्री सुरेश प्रभाकर प्रभु जो मिनिस्टर अफ सिभिल एभिएसन हुनुहुन्छ उहाँलाई दिल्लीमा उहाँको अफिसमा भेटघाट गरिवरी हामीले एउटा ज्ञापन पत्र चढाएको छौँ र ज्ञापन पत्रको मूल उद्देश्य चाहिँ विशेष
अहिले विशेष दार्जिलिङ जिल्लामा भनौँ एउटै मात्रै एयरपोर्ट छ है, बागडोग्रा एयरपोर्ट भनिन्छ, बागडोग्रा इन्टरनेसनल एयरपोर्ट भनिन्छ। तर विशेष त्यसको जुन हिसाबले अहिले ट्राफिक बढिरहेको छ, लगभग अहिले सालमा 22 लाख तपाईँको के अरे कम्प्युटर्सहरू चाहिँ अहिले त्यो एयरपोर्टबाट ओभर दोहोर गर्ने गर्छन्, 22 वटा तपाईँको एराइभल छ। तर कुरा विशेष जुन चाहिँ भित्रको जुन चाहिँ स्पेस छ त्यो एकदमै कम्ती छ, लगभग 2000 मान्छे तपाईँको अहिले एट अ टाइम फ्लो हुँदो रहेछ, जबकि 500 जना अट्ने मात्रै व्यवस्थ छ। र त्यसैले गर्दाखेरि यो सबैलाई ध्यानमा राख्नु। अर्को कुरो चाहिँ के छ भन्दाखेरि विशेष पूर्व नेपाल भयो, तपाईँको दार्जिलिङ, सिक्किम, उत्तर बङ्गाल, इभन तपाईँको अहिले के अरे यो आसाम, इभन भुटानबाट पनि तपाईँको त्यो एयरपोर्टबाट सुविधाहरू लिने गर्छन् प्रायः पर्यटकहरूले। र विशेष त्यसकै अपग्रेडेसन र त्यसलाई मोडर्नाइजेसन गर्नुको लागि चाहिँ हामीले एउटा ज्ञापन पत्र चाहिँ उहाँलाई चढाएको थियौँ। र त्यो सँगसँगै विशेष धेरै स्वतन्त्र सेनानीहरू भनौँ युग पुरुषहरूको नाममा एयरपोर्टहरूको नामकरण भएको छ। र बागडोग्रालाई पनि विशेष क्याप्टन राम सिंह ठकुरी इन्टरनेसनल एयरपोर्टको नामकरण गरिदियोस् भनेर त्यस ज्ञापनमै हामीले जोडेका पनि छौँ। किनभने क्याप्टन राम ठकुरी विशेष आजाद हिन्द फौजका एउटा स्वतन्त्र सेनानी पनि थिए, नेताजी सुभाषका नजिकका पनि थिए। सँगसँगै उहाँले धेरै धुनहरू कदम कदम बढाए, जुन चाहिँ 1947 15 अगस्तमा जुन चाहिँ गाना गाएर जहाँबाट चाहिँ जवाहरलाल नेहरूले तिरङ्गा फहराएको थियो त्यो उहाँकै धुनमा नै यो सब भएको थियो। र अहिले अहिलेसम्म हाम्रो विशेष स्वतन्त्र सेनानीहरूलाई भारतमा चिनाउने कुनै प्रयास पनि भएको छैन। खालि दुर्गा मल्लको जुन चाहिँ मूर्ति के शालिग एउटा स्थापना पार्लियामेन्टमा चाहिँ भयो, तर त्यस्तो विशेष स्वतन्त्र सेनानीहरूको नाममा अहिलेसम्म केही भएको छैन। र बागडोग्रा एयरपोर्टलाई फेरि नामाकरण गरिदियोस् है, कप्तान राम सिंह ठकुरी अन्तर्राष्ट्रिय हवाई अड्डा भनेर चाहिँ गरिदियोस् भनेर चाहिँ हामीले ज्ञापन चढाएको थियौँ। र आज हामीले विशेष मन्त्रालयबाट एउटा पत्र पायौँ है, र पत्रमा विशेष यसलाई उहाँहरूले रेकमेन्ड गरिवरी चेयरमेन एयरपोर्ट अथोरिटी अफ इन्डियामा चाहिँ पठाइदिनु भएको रहेछ। र उहाँलाई निर्देश पनि दिएको छ यसमाथि, यसको जुन चाहिँ प्रक्रिया छ त्यसमा चाहिँ कालिम्पोङ सेक्रेटरी कालिम्पोङ कृषक कल्याण सङ्गठनलाई पनि जनाइदियोस् भनेर चाहिँ गरेको छ। किनभने बुनियादी ढाँचाहरू तपाईँको ठिक हुनुपर्छ, चाहे त्यो बाटो होस्, चाहे रेलवे होस्, चाहे तपाईँको के अरे एयरपोर्ट किन नहोस् है, त्यो छ भने चाहिँ तपाईँको पर्यटन पनि फस्टाउँछ, विशेष यात्रीहरूले पनि सुविधा पनि पाउँछन्। र सँगसँगै त्यो एउटा मात्रै एयरपोर्ट भएकोले गर्दाखेरि त्यसलाई सठिकसँगले यसलाई मोडर्नाइजेसन गरेर ठुलो रूपमा के अरे यसलाई बनाउन सक्यो भने मलाई लाग्छ त्यसले क्षेत्रको ठुलो विकासमा ठुलो मद्दत पनि पुऱ्याउँछ भनेर नै हामीले गरेको थियौँ। र हामी विशेष मन्त्रालय मन्त्री महोदयलाई हामी सङ्गठनकोबाट साधुवाद टक्राउँछौँ, किनभने उहाँले एकदमै के अरे छिटो समयमा नै यसमाथि उहाँले आफ्नो के अरे एक्सन दिइदिनु भएकोमा, र मलाई विश्वास छ र आउने दिनमा बागडोग्रा एयरपोर्टको मोडर्नाइजेसन र अपग्रेडेसन पनि निश्चय नै हुन्छ भन्ने। र दोस्रो कुरो चाहिँ विशेष यो एयरपोर्टको नाम स्वतन्त्र सेनानी कप्तान राम सिंह ठकुरीको नामसँग जोडिन्छ भन्ने हामीलाई विश्वास लागेको छ। सम्पूर्ण खेल प्रेमीलाई निमन्त्रणा, 72वाँ स्वतन्त्रता दिवसको अवसरमा कालेबुङको मेलाटारमा हुने फुटबलको गरिमालाई फर्काएर ल्याउँदै कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनले गेम्स एन्ड स्पोर्ट्स डिपार्टमेन्ट, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको विशेष सहयोगमा यस वर्ष भव्य रूपमा फुटबल खेलको आयोजना सुरु गरिसकेको छ। विद्यार्थीहरूको निम्ति अन्डर 13 मिनी डिभिजन, अन्डर 15 सी डिभिजन, गर्ल्स टुर्नामेन्ट, इन्टर स्कुल बी डिभिजनको साथमा 5 अगस्तदेखि सिनियर डिभिजनको खेला पनि सम्पन्न गरिरहेछ, जसमा विभिन्न ख्यातिप्राप्त फुटबल दलहरू कालेबुङको शेर एफसी, एपेक्स एफसी सँगै ड्रुक युनाइटेड भुटान, आर्मी रेड, युकेएफसी कर्सङ, तरुण खेलकुद सङ्घ दार्जिलिङ, सिक्किम, नेपाल, सलुवा, सिलिगुडी, जलपाइगुडी आदि ठाउँका दलहरूले सहभागिता जनाइरहेको छ। कालेबुङका सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन हार्दिक स्वागत जनाउँदछ। इन्ट्री पासको निम्ति सम्पर्क गर्नुहोस् 8116603482 अनि 8637311651। यस वर्ष इन्ट्री पासमा एउटा लक्की ड्र पनि राखिएको छ, जसमा तपाईँले एन्ड्रोइड मोबाइल ह्यान्डसेट पाउन सक्नुहुनेछ। चिया श्रमिकहरूको न्यूनतम
वेतनको मागलाई राज्य श्रम विभाग अनि चिया बगान मालिक पक्षले व्यवस्था गरेपछि चिया श्रमिकहरूको जोइन्ट फोरमले आजदेखि आरपारको आन्दोलन गर्ने घोषणा गरेको छ। सोमबार सिलगढी उत्तर कन्यामा बसेको बैठक विफल बनेपछि जोइन्ट फोरमका नेताहरूले 72 घण्टाको हडताल साथै आन्दोलनलाई लगातार अगाडि लैजाने बताएका थिए। आज यसै क्रममा नगरकट्टा खण्डका अप्पर चङमारी अनि लुक्साम चिया कमानमा जोइन्ट फोरम गेट सभा गरेर श्रमिकहरूलाई आन्दोलनको निम्ति तयार रहनुपर्ने आह्वान जनाएका छन्। मङ्गलबार बिहान कमानका सारा श्रमिकहरू कार्यालय अघि धरना प्रदर्शन गर्दै न्यूनतम हाजिरीलाई स्वीकार गर्नुपर्ने माग गरे। जोइन्ट फोरमको आन्दोलनलाई सरकारले अदेखा गरेको नेताहरूले आरोप लगाएका छन्। श्रमिक नेता शेरबहादुर लिम्बू अनि चुन्नीलाल उनाउँले भनेअनुसार जोइन्ट फोरमले दीर्घ दिनदेखि श्रमिकहरूको अधिकारको निम्ति आन्दोलन गर्दै आइरहेको छ, तर सरकार पक्षले कुनै महत्त्व नदिएको कारण नै अब आन्दोलन नै आफूहरूको अन्तिम विकल्प रहेको छ। यसभन्दा अघि पनि न्यूनतम हाजिरालाई लिएर धेरै पटक बैठक बसिसकेको थियो, तर सरकारले श्रमिकहरूलाई पटक पटक झुक्याउने काम मात्र गर्दै आइरहेको छ। फोरमले 72 घन्टा हडतालको आह्वान जनाए तापनि श्रमिकहरूको कमानमा तलबको दिन रहेकाले आज कमान भने बन्द भएन, तर राष्ट्रिय राजमार्गमा भने लामो दूरीसम्म वाहनहरूको चलाचल ठप्प रहेको थियो। हामीहरूले लगातार दिनदिन हामीले धर्मघट गर्ने अनि मालिक पक्षलाई हामीले डेपुटेसन दिने, यसमा पनि सफल भएन भने हामी एउटा बृहत्तम आन्दोलनमा चाय बगान मजदुरको समस्या लिएर न्यूनतम हाजिरी, रासन, पैसा र जमिनको पट्टा लिएर एउटा बृहत्त आन्दोलनमा हामी उत्रनु सोचिरहेका छौँ। हिजोको जुन वार्ता विफल भयो त्यसको अघि 30 तारिकको डेट दिएको थियो, फेरि हिजो त्यसको लागि कसलाई दायी दिनुहुन्छ, के कारणले वार्ता? यो सम्पूर्ण दायित्व वर्तमान जो शासक दलको छ उनीहरूको छ, किन उनीहरू जहिले पनि हामीहरूले हेर्नु बुझ्नु सकेका छौँ कि मालिक पक्षको भएर नै उनीहरू कुरा गर्दैछ, मजदुरहरूको लागि उनीहरूले कुनै चिन्ता गरेको छैन, मजदुरहरू शोषित भइरहेछ, मालिकहरूसँग मिलेर मजदुरको अधिकारलाई नै हनन गरिरहेछ। 72 घन्टाको जुन स्ट्राइक डाकेको छ तपाईँहरू जानुहुँदैछ भने यो 72 घन्टा चाहिँ हामी गेट मिटिङ छौँ, यसको बादमा जति कुनै फल आएन भने 72 घन्टाको हामी जान्छौँ। काल सरकार पास हो, मालिक पास हो, जोइन्ट फोरम के सिद्धांत के द्वारा जो उत्तर कन्या में मिनिमम वेजेस के लिए बैठक बुला गया था, लेकिन उस बैठक में मिनिमम वेजेस का कोई फैसला नहीं हुआ, जिसके कारण से जोइन्ट फोरम का जो सिद्धांत दिया गया कि आगामी 7-8-9 को जो स्ट्राइक बुलाया गया है, आज से चाय बागान पूरा बंद है, फैक्ट्री बंद है, आज फिर 4 बजे
उत्तराखंड में जो बैठक है, अगर उस बैठक में सही निर्णय नहीं लिया जाता है तो स्ट्राइक आंदोलन जारी रहेगा। अगर फैसला हो जाता है तो उसको वहीं से विचार विमर्श किया जाएगा। इसलिए हम लोग कुठी बागान भी इस तरह बंद है और सारा साहेब बागान पूरा बंद है। आगामी दिन में जो आंदोलन के लिए विचार मैंने वहाँ उत्तराखंड में जो फैसला होगा वही फैसला हम लोग मानने के लिए तैयार है। आप लोग को मिनिमम वोट चाहिए और हम लोग को जब तक हम लोग का मिनिमम वोट नहीं हो रहा है तब तक हम लोग यहाँ आंदोलन जारी रहेगा। आपका नाम? विनय खालको। आप कुर्ती का जनरल सेक्रेटरी कौन? मैंने BTW। छत्तीसगढ़को सुकमा जिल्लामा सोमबार बिहान नक्सलीहरूसित भएको भिडन्तमा पुलिसले 15 जना वर्दीधारी नक्सलीहरूलाई धराशरी बनाएको छ। घटनास्थलबाट 16 बन्दुक अनि भारी मात्रामा विस्फोट सामग्रीहरू जफ्त गरेको छ। बस्तर पुलिसको लागि मनसुन दौरानको यो सम्भवत पहिलो ठुलो सफलता हो जहाँ एकसाथ 15 पुरुष नक्सलीहरूलाई एकसाथ मारिएको छ। बस्तर आईजी विवेकानन्द सिंहले बताए अनुसार पुलिसलाई गुप्त सूचना प्राप्त भएको थियो कि कोटा थाना क्षेत्र अनि गोलापल्ली इलाकामा नक्सलीहरू लुकेर बसेका छन्। यस्तो सूचना पाएपछि पुलिसको एउटा संयुक्त टिम घटनास्थलतर्फ गएर योजनाबद्ध तरिकाले इलाकालाई घेराबन्दी गरेपछि पुलिस पार्टीले एकाएक त्यहाँ रहेका नक्सलीहरूको झुन्डमाथि हमला गरेको थियो। 2 घन्टासम्म चलेको मुठभेडमा अन्तत 15 जना नक्सलीहरू मारिए। आइजीले बताए अनुसार मुठभेड स्थलको सर्चिङ गर्दा एकजना महिला नक्सली घाइते अवस्थामा पाइएको छ भने एक अन्य नक्सली पुरुष जनमिलिसिया कमान्डर देवालाई जिउँदै पक्राउ गरिएको छ। पक्राउ परेका नक्सलीहरूबाट उनीहरूका रणनीति अनि सामरिक योजनाबारे धेरै कुरा थाहा लाग्ने आशा व्यक्त गरिएको छ। आइजीले अझ बताए अनुसार परिस्थितिजन्य साक्ष्य, रगतका टाटाहरू अनि घिसिएर लगेको निशानीहरूलाई हेर्दा उक्त हमलामा कमसेकम 18-20 जना नक्सलीहरू मारिएका छन् अथवा गम्भीर घाइते बनेका छन्। सम्भवतः ती घाइते अनि मारिएका नक्सलीहरूलाई उनका जीवित साथीहरूले आफूसित लगेर जानमा सफल बनेका छन्। अहिले मारिएका नक्सलीहरूको परिचय खुट्याइने कार्य भइरहेको पनि उनले जानकारी दिए। भगवान भोले बाबाका भक्तजनहरूलाई निमन्त्रणा। देवाधिदेव महादेव अर्थात् भगवान भोले बाबाका भक्तजनहरूका निमित्त भक्तिको मार्ग खोलियो। बर्मेक महादेव धाममा श्रावण 1 गतेदेखि लगातार शिव दर्शन अनि जलाभिषेक अनुष्ठान चलिरहेको छ। आगामी 16 अगस्तका दिन समाप्त हुने अनुष्ठानमा यहाँ लगातार शिव दर्शन, जल चढाउने कर्म अनि हवन आदि चलिरहेको छ भने दैनिक भण्डारा पनि लागिरहेको छ। टाढा नजिक सबैतिरबाट
शिव दर्शन का निमित्त आउने भक्त जनहरुका निम्ति यहाँ विशेष सुविधाहरुको व्यवस्था गरिएको छ। आफ्ना इष्टदेव भगवान शिव का आशीष प्राप्त गर्न साथै भक्तजनहरुलाई सेवा अनि सहायता पुर्याएर पुण्य कमाउन चाहनुहुने महानुभावहरुले आयोजक समितिसित सोझै सम्पर्क गर्न अनुरोध गरिन्छ। निवेदक बर्मेक महादेव धाम ट्रस्ट बर्मेक। सम्पर्क नम्बर 9933416734। जय शिव शंकर जय महादेव।